सर्वप्रथम यहाँहरू समक्ष आफ्नो परिचय राखेर अवधारणा पत्र, कार्ययोजना लगायत प्रस्तुत गर्ने अनुमति चाहन्छु। मेरो नाम नृपध्वज निरौला, 53 वर्षको भएँ। माता दीर्घमाया निरौला, पिता शेरबहादुर निरौला, दुवै दिवंगत भइसक्नु भएको छ। 2028-10-25 मा खोटाङ जिल्लाको साबिक माकपा 9 हालको ऐसुल खर्क गाउँपालिका वार्ड नम्बर 7 मा मेरो जन्म भएको हो। हाल सूर्य विनायक नगरपालिका वार्ड नम्बर 9 भक्तपुरमा बसोबास रहेको छ। माध्यमिक तहसम्मको अध्ययन खोटाङ जिल्लामा गरेको हुँ। कानुनमा प्रवीणता प्रमाणपत्र तह, स्नातक तहको अध्ययन जनता कानुन क्याम्पस विराटनगर तथा कानुनमा स्नातकोत्तर तहको अध्ययन नेपाल ल क्याम्पस काठमाडौँमा गरेँ। विक्रम सम्वत 2051 सालमा कानुनमा स्नातक उपाधि हासिल गरेपछि नेपालको न्याय सेवामा प्रवेश गर्नु पूर्व केही समय कानुन व्यवसाय र जनता कानुन क्याम्पस विराटनगरमा अध्यापन समेत गरेँ। विक्रम सम्वत 2052 सालबाट नेपालको न्याय सेवामा शाखा अधिकृत रूपमा प्रवेश गरेको हुँ। 2060 सालमा उपसचिव, 2065 सालमा सह रजिस्ट्रारको पदमा आन्तरिक प्रतियोगितात्मक परीक्षाबाट सफल भई 2073 सालमा राजपत्राङ्कित विशिष्ट श्रेणीको रजिस्ट्रार पदमा बढुवा, 2075 सालमा मुख्य रजिस्ट्रार पदमा बढुवा नियुक्ति भई कार्य गर्दै रहेको बखत 2077 साल माघमा मुख्य न्यायाधीशको पदमा नियुक्त भई निरन्तर कार्यरत रही आएको छु। नेपाल न्याय सेवाको शाखा अधिकृतको रूपमा अदालतमा प्रवेश गरी जिल्ला अदालतको श्रेष्ठदार, तहसिलदार, तत्कालीन पुनरावेदन अदालतको इजलास अधिकृत, उपरजिस्ट्रार, रजिस्ट्रार, सर्वोच्च अदालतको सह रजिस्ट्रार तथा रजिस्ट्रार, न्याय परिषदको सचिव, बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगको सचिव, सर्वोच्च अदालतको मुख्य रजिस्ट्रार हुँदै उच्च अदालतको मुख्य न्यायाधीशको पदमा रही कार्य गरेको कार्य अनुभव मसँग रहेको छ। यस अवधिमा न्याय सम्पादन, न्याय प्रशासनको काममा मैले आफूलाई समर्पित गरेको छु। यो क्रममा मलाई न्याय प्रशासन र न्याय सम्पादनका अनुभवहरू हासिल भएका छन्। विभिन्न पद र तहमा रही गरेको कार्य अनुभव, निरन्तरको अध्ययन, लेखन र लिएका तालिम लगायतले मेरो कार्य सम्पादनको स्तरमा अभिवृद्धि गरेको छ। सर्वोच्च अदालतको रजिस्ट्रार, न्याय परिषदको सचिव, सर्वोच्च अदालतको मुख्य रजिस्ट्रार जस्ता न्यायपालिकाको प्रशासकीय नेतृत्वमा रही काम गर्दा न्यायपालिकाको अवस्था, रहेका समस्या, सुधारका क्षेत्रबारे परिचित छु र विभिन्न जिम्मेवारीमा रहेको अवस्थामा सुधारका कार्य गर्न आफ्नो तर्फबाट पहल पनि गरेको छु। मुख्य न्यायाधीशको रूपमा उच्च अदालत दिपायल र उच्च अदालत पाटनमा रही काम गरेको अनुभव मसँग छ। न्याय सम्पादनको क्रममा विभिन्न प्रकृतिका 2000 भन्दा बढी मुद्दाको फैसला गरेको छु। मुख्य न्यायाधीशको रूपमा सम्बन्धित उच्च अदालत र मातहत अदालतहरू समेतको समग्र नेतृत्वदायी भूमिका निर्वाह गर्ने अवसर पनि प्राप्त गरेको छु। न्यायपालिकामा करिब 29 वर्षदेखि अनवरत रूपमा कार्यरत रही मैले हासिल गरेको अनुभव, कार्यदक्षता, क्षमता र योग्यताको मूल्याङ्कन गरी नेपालको संविधानको धारा 129 तथा न्याय परिषद 2073 दफा 5 समेतका आधारमा सर्वोच्च अदालतको न्यायाधीशको पदमा नियुक्तिको लागि सिफारिस गरेकामा सम्माननीय प्रधान न्यायाधीशज्यूको नेतृत्व रहेको न्याय परिषदप्रति हार्दिक आभार व्यक्त गर्दछु। साथै समितिमा उपस्थित भई आफ्नो अवधारणा र कार्ययोजना प्रस्तुत गर्ने महत्त्वपूर्ण अवसरका लागि समितिका मान्य सभापतिज्यू लगायत सम्पूर्ण मान्य सदस्यज्यूहरूमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। स्वतन्त्रता, निष्पक्षता र सक्षमता न्यायाधीशका आधारभूत शर्तहरू हुन्। निरन्तरको लगन, मेहनत, क्षमता, इमान्दारिता, व्यावसायिक निष्ठा र जवाफदेहितापूर्ण कार्य सम्पादनबाट नै उल्लेखित शर्तहरू अभिवृद्धि हुँदै जान्छन् भन्ने मलाई लाग्दछ। नेपालको न्यायपालिकामा विभिन्न पदमा रही लामो समयदेखि कार्य गर्दै आएको मेरो अनुभव तथा पदीय जिम्मेवारीमा रही कार्यकुशलता, निष्पक्षता र इमान्दारिता, पेशागत तथा नैतिक आचरणमा रही न्याय र कानुनको क्षेत्रमा पुर्याएको योगदान समेतका आधारमा सर्वोच्च अदालतको न्यायाधीश पदको भूमिका निर्वाह गर्न सक्षम हुनेछु भन्ने आत्मविश्वासका साथ गरिमामय समितिलाई सोको विश्वास समेत दिलाउन चाहन्छु। संविधान, कानुन तथा न्यायका मान्य सिद्धान्त बमोजिम स्वच्छ एवं निष्पक्ष न्याय सम्पादन गर्नु न्यायाधीशको प्रमुख जिम्मेवारी हो। न्याय सम्पादन गर्दा न्यायाधीश संविधान तथा कानुनप्रति प्रतिबद्ध र जवाफदेही रहन्छ। संविधान र कानुनप्रतिको प्रतिबद्धतालाई अन्ततः नागरिकप्रति जवाफदेही र उत्तरदायी भएको मानिन्छ। न्याय सम्पादनको काममा निष्ठा, इमान्दारिता, निष्पक्षता त जरुरी हुन्छ नै, ज्ञान र विवेक पनि त्यत्तिकै अपरिहार्य हुन्छ। ज्ञान र विवेक, कार्य अनुभव, निरन्तरको अध्ययन, अनुसन्धान समेतबाट हासिल हुने विषयहरू हुन्। न्याय सेवामा लामो अवधिसम्म काम गरी हासिल गरेको अनुभव, अध्ययन, अनुसन्धानबाट प्राप्त ज्ञान र सिकाइ संस्थाको श्रीवृद्धिमा उपयोग गर्ने प्रतिबद्धताका साथ गरिमामय समिति समक्ष प्रस्तुत कार्ययोजना तयार गरी पेश गरेको व्यवहार सादर निवेदन गर्दछु। अवधारणामा पृष्ठ 2 देखि 7 सम्म छ। यसमा समयलाई समेत मध्यनजर राख्दै अवधारणाका कुराहरू संक्षिप्त राखेर म आफ्नो कार्ययोजनातर्फ नै केन्द्रित हुने अनुमति चाहन्छु। अवधारणा अन्तर्गत न्यायपालिका र न्यायिक कार्य सम्बन्धी अवधारणागत पक्ष, न्यायपालिकाको वस्तुस्थिति विश्लेषण सहित 14वटा बुँदाहरू राखेको छु, जुन मान्यज्यूहरू समक्ष वितरण पनि भइसकेको छ, जसमा न्यायपालिकाले पुर्याएको योगदान,
न्यायपालिकाको पञ्चवर्षीय रणनीतिक योजनाको कार्यान्वयनबाट प्राप्त उपलब्धि, योजना कार्यान्वयनमा रहेका समस्या र सुधारका क्षेत्रहरू, सर्वोच्च अदालतमा रहेको मुद्दाको कार्यबोझको विश्लेषण, न्याय सम्पादनको कामलाई छिटो छरितो र थप प्रभावकारी बनाउन अपनाइएको मुद्दा व्यवस्थापन पद्धतिको विषय, मेलमिलापद्वारा विवाद समाधानका अवस्था र समस्या, फैसला कार्यान्वयन, न्यायमा पहुँच अभिवृद्धिका लागि गर्नुपर्ने प्रयास, न्यायिक काम कारबाही सूचना प्रविधिको प्रयोगको अवस्था, न्यायिक सुशासन कायम गरी न्यायपालिकाप्रति आम नागरिकको आस्था र विश्वास अभिवृद्धि गर्ने विषयमा भएका प्रयास र थप सुधारका उपायहरू लगायतका कुराहरू वस्तुस्थिति विश्लेषण र अवधारणामा राखिएको छ। यिनै अवधारणा र न्यायपालिकाको वस्तुस्थिति विश्लेषणको संक्षिप्त विश्लेषणका आधारमा कार्ययोजनाको निर्माण गरेको बेहोरा म निवेदन गर्दछु। अब म कार्ययोजनातर्फ प्रवेश गर्न चाहन्छु, कार्ययोजना प्रस्तुत गर्ने अनुमति चाहन्छु। नेपालको संविधान, न्याय प्रशासन सम्बन्धी प्रचलित कानुन, न्यायपालिकाको रणनीतिक योजना, न्यायपालिका तथा न्याय प्रशासनको सुधारका सम्बन्धमा भएका विभिन्न अध्ययन प्रतिवेदनका सुझावलाई समेत पृष्ठभूमिमा राखी कार्ययोजना तयार गरेको छु। न्यायपालिकाको मूलनीतिगत दस्तावेजको रूपमा रहेको न्यायपालिकाको चालु 5औं पञ्चवर्षीय रणनीतिक योजनाले लिएका लक्ष्य गन्तव्य हासिल गर्न र निर्धारित कार्यक्रमहरूको कार्यान्वयनमा प्रस्तुत कार्ययोजना सहयोगी हुने विश्वास छ। न्यायपालिकाको रणनीतिक योजना, तर्जुमा र कार्यान्वयनका अनुभव समेतका आधारमा यो कार्ययोजनाको प्रभावकारी कार्यान्वयनमा क्रियाशील रहने प्रतिबद्धता समेत व्यक्त गर्न चाहन्छु। न्यायाधीशका लागि न्यायपालिकाको नीति, सुधार योजना र नेतृत्वको योजना भन्दा अर्को छुट्टै वा पृथक योजना हुँदैन। प्रधान न्यायाधीशको न्यायिक नेतृत्वमा सिङ्गो न्यायपालिका रहने हुँदा न्यायिक नेतृत्वले लिने नीति, योजना र कार्यक्रमहरूको कार्यान्वयन गरी नेतृत्वलाई सहयोग गर्नु मेरो दायित्व बन्दछ। न्यायपालिकाको पञ्चवर्षीय रणनीतिक योजना तथा सम्मान्य प्रधान न्यायाधीशज्यूबाट संसदीय सुनवाईको क्रममा यस गरिमामय समिति समक्ष पेश गर्नुभएको अवधारणा पत्र र न्यायिक सुधारको कार्ययोजना र प्रतिबद्धता नै न्यायपालिकाको संस्थागत योजना र प्रतिबद्धता हुँदा त्यसप्रति अपनत्व ग्रहण गर्दै कार्यान्वयनमा न्यायपालिका अघिको जिम्मेदार सदस्यको नाताले मेरो सक्रिय र सकारात्मक भूमिका रहनेछ। मेरो भूमिका स्वतन्त्र न्यायपालिकाको मूल्य र मान्यतालाई आत्मसात गर्दै निष्ठा र इमान्दारीका साथ न्याय सम्पादन गर्ने तथा न्यायपालिकाको नेतृत्वले लिएका नीतिहरूको आफ्नो तहबाट कार्यान्वयनमा सहयोग र सहजीकरण गर्ने नै हुनेछ। यही मान्यताका साथ देहाय बमोजिम कार्ययोजना सम्मानित समिति समक्ष प्रस्तुत गर्दछु। न्याय सम्पादनको काममा समर्पित रहने। 1, संवैधानिक सर्वोच्चता र संवैधानिक तथा न्यायिक मूल्यप्रति समर्पित भई न्याय सम्पादन गर्ने मेरो पहिलो र अपरिवर्तनीय प्रतिबद्धता रहेको बेहोरा म यहाँ प्रकट गर्दछु। न्यायाधीशको रूपमा रहँदा सदाचारिता, इमान्दारिता, निष्ठा, निष्पक्षता, स्वतन्त्रता जस्ता आदर्शबाट निर्देशित रहिरहनेछु। संविधानले आत्मसात गरेको बहुदलीय लोकतान्त्रिक शासन प्रणाली, नागरिक स्वतन्त्रता, मौलिक हक, मानवाधिकार, निष्पक्ष, स्वतन्त्र एवं सक्षम न्यायपालिका र कानुनी राज्यका लगायतका लोकतान्त्रिक मूल्य मान्यता मेरो कार्य सम्पादनका आदर्श मार्गदर्शक सिद्धान्तहरू हुन्। ती संवैधानिक व्यवस्थाको प्रभावकारी कार्यान्वयन हुने गरी न्याय सम्पादनको जिम्मेवारीमा क्रियाशील छु र क्रियाशील रहनेछु। स्वतन्त्र लोकतन्त्र र संविधानवादको मेरुदण्डको रूपमा रहेको स्वतन्त्र न्यायपालिकाको अवधारणालाई व्यवहारमा रूपान्तरण गर्न म अविचलित रूपमा लागिरहनेछु। यस क्रममा शक्ति पृथकीकरण एवं नियन्त्रण र सन्तुलनको सिद्धान्तको पूर्ण पालना गरी संवैधानिक आदर्शलाई व्यवहारमा ल्याउन र वैयक्तिक स्वतन्त्रताको संरक्षण र कानुनको शासनको प्रवर्धनका लागि मेरो समर्पण रहनेछ। न्याय सम्पादनका क्रममा संविधान र कानुनको विधायकीय मनसाय अनुरूपको रचनात्मक व्याख्या मार्फत विधिशास्त्रीय विकासका लागि निरन्तर क्रियाशील रहनेछु। 2, न्यायपालिकाको रणनीतिक योजना र सर्वोच्च अदालतको कार्ययोजनामा लिएका मुद्दा फरछुटको लक्ष्य प्राप्तिमा सक्रियता। समयमा न्याय प्राप्त गर्ने न्याय याचकको हक नै हो। न्याय दिन ढिलाइ गर्नु भनेको न्याय दिन इन्कार गरेको मानिन्छ। त्यसैले न्यायमा निष्पक्षता, स्वच्छता, शीघ्रता र गुणस्तरीयताको अपेक्षा गरिन्छ। तथ्याङ्कले सर्वोच्च अदालतमा बक्यौता मुद्दाहरू ठूलो सङ्ख्यामा रहेको देखाएको छ। यसलाई न्यून गर्नका लागि 2083 सालसम्म 5 वर्ष नआएका सबै मुद्दा फरछुट गर्ने, 3 वर्ष नआएका सबै मुद्दालाई 85 साल असार मसान्तसम्म फरछुट गर्ने र योजनाको अन्त्य अर्थात् 2086 साल असार मसान्तसम्म 2 वर्ष नआएका सबै मुद्दा फरछुट गरिसक्ने तथा प्रत्येक वर्ष लगतको कम्तीमा 50% मुद्दा फरछुट गर्ने गरी न्यायपालिकाको 5औं पञ्चवर्षीय रणनीतिक योजना लिएको लक्ष्य तथा न्यायिक नेतृत्वले गरेका प्रतिबद्धता पूरा गर्नका लागि व्यक्तिगत रूपमा र सामूहिक रूपमा भरमग्दुर प्रयत्नशील रहनेछ। यसका लागि मुद्दा व्यवस्था पद्धतिमा आवश्यक र थप सुधारका लागि पहल गर्ने, समन्वय र सहजीकरण गर्नेछु। समयमा फैसलाको तयारी। 3, फैसलाको पूर्णपाठ समयमा तयार गरी पक्षहरूलाई समयमा उपलब्ध गराउने कार्य त्यत्तिकै महत्त्वपूर्ण हुन्छ। सर्वोच्च अदालतबाट हुने फैसला नजिरको रूपमा रहने र नेपालको संविधानको धारा 128(4) अनुसार सबैले कानुन सरह मान्नुपर्ने हुँदा
फैसला तयारीको क्रममा व्याख्या विश्लेषणका लागि समय त लाग्ने हुन्छ नै, तर समयमा फैसलाको पूर्णपाठ दिन सकिएमा शीघ्र कार्यान्वयन भई न्यायायाचकले न्याय पाएको महसुस गर्न सक्दछ। कानुनले 21 दिनभित्र फैसलाको पूर्णपाठ उपलब्ध गराउनु पर्ने भन्ने प्रबन्ध गरेको छ। मुद्दाको सुनवाई अगाडि नै टिपोट तयार गरी टिपोट व्यवस्थापन गरी सफ्टवेयरमा प्रविष्ट गर्न सकिएमा यो समय सीमा नजिक पुग्न सकिन्छ। यसका लागि तालिम, उत्प्रेरणा आदिद्वारा सिपयुक्त जनशक्तिको विकास गरी काम गराउनु पर्ने हुन्छ। कृत्रिम बौद्धिकता आर्टिफिसियल इन्टेलिजेन्सको प्रयोग गर्ने विकल्पका बारेमा पनि छलफल गर्ने समय भएको छ। मसँग करिब 3 दशक लामो समय अदालत प्रशासन र व्यवस्थापन तथा न्याय सम्पादनमा रही काम गरेको यस सम्बन्धी अनुभवलाई संस्थाको हितमा प्रयोग गर्न प्रयत्नशील रहनेछु। खास गरी न्यायिक जनशक्तिको विकास र उत्प्रेरणाका लागि सहजीकरणका लागि तत्पर रहनेछु। फैसला तथा आदेशको कार्यान्वयन। अदालतबाट भएका फैसला तथा आदेश समयमा कार्यान्वयन भएनन् भने न्याय पराजित हुन पुग्दछ। फैसला हुने अनि कार्यान्वयन नहुने अवस्था रहेमा कानुनको शासनमाथि नै प्रश्न चिन्ह खडा हुन पुग्दछ। त्यसैले फैसला तथा आदेश कार्यान्वयन सबैको प्राथमिकताको विषय बन्नु पर्दछ भन्ने मेरो धारणा छ। अदालतका फैसलाले व्यक्तिलाई लागेको कैद, जरिवाना, सरकारी बिगो, क्षतिपूर्तिको असुल उप गर्न बाँकी अङ्क निकै ठुलो छ। सरकारी र सार्वजनिक सेवा प्रवाह गर्ने निकायहरूमा दण्ड जरिवाना समेतको अध्यावधिक लगत दिने र ती निकायहरूले सेवा प्रवाह गर्नु अघि दण्ड जरिवानाको लगत नरहेको हेरी रहेको पाइएमा असुल उपर गर्न पहल गरिदिने र अदालतले समन्वय गरी दण्ड जरिवानाको असुलीको देशव्यापी अभियान चलाई निरन्तरता दिने हो भने दण्ड जरिवाना असुलीमा वृद्धि गर्न सकिन्छ। देवानी मुद्दाको फैसला कार्यान्वयनमा न्यायिक प्रक्रियागत पक्षहरू धेरै रहन्छन्। त्यसैले देवानी मुद्दाको फैसला कार्यान्वयनको अदालतको फैसला कार्यान्वयन इकाइले गर्नुपर्ने हुन्छ। तर फौजदारी मुद्दाको फैसला कार्यान्वयन खास गरी व्यक्तिलाई लागेको कैद, जरिवाना, सरकारी बिगो, क्षतिपूर्तिको असुलीमा हाम्रो कानुन प्रणालीमा गरिँदै आएको अभ्यासमा नीतिगत रूपमा नै फड्को मार्नुपर्ने आवश्यकता छ। कैद, जरिवाना, सरकारी बिगो, क्षतिपूर्तिको असुली कार्यपाली निकायले गर्ने गरी दीर्घकालीन व्यवस्थापन गर्नुपर्ने आवश्यकता देखेको छु। 5. विवाद समाधानका वैकल्पिक उपायको अवलम्बन। अदालत समक्ष आएका विवादलाई मेलमिलापमा लैजाने र तालिम प्राप्त मेलमिलापकर्ताले विवादको समाधानमा सहजीकरण गर्ने गरी मेलमिलाप गर्ने पद्धतिको सुरुवात भएको 20 वर्ष नागिसके पनि अझै यसले आशातीत नतिजा दिन बाँकी नै छ। तिनै तहका अदालतमा मेलमिलाप मार्फत मिलापत्रको समग्र उपलब्धि प्रेषित भएको मुद्दाको 20% पनि पुग्न नसकिरहेको अवस्था छ। यद्यपि हामीसँग अन्यत्र देशको अदालत प्रेषित मेलमिलापको सिकाइ पनि छ। फिलिपिन्स, सिङ्गापुर, जापानमा अदालत प्रेषित मेलमिलापको सफलता दर 60% भन्दा माथि रहेको छ। ती देशका अदालतमा भएका मेलमिलापको उत्तम अभ्यासलाई अनुसरण गर्न सकिन्छ। मेलमिलाप परिषदबाट न्यायाधीश सम्मिलित मेलमिलापको सम्भाव्यता बारे अध्ययन पनि भएको छ। अध्ययन प्रतिवेदन समेतका आधारमा अदालत प्रेषित मेलमिलाप पद्धतिलाई प्रभावकारी बनाउन सर्वोच्च अदालतमा हुने छलफलमा स्पष्ट दृष्टिकोणसहित मेरो सक्रिय र सकारात्मक सहभागिता रहनेछ। मेलमिलाप पद्धतिबाट विवादको समाधान नै उत्तम र स्थायी समाधान हो भन्ने तथ्यलाई मूर्त रूप दिन मेरो सक्रियता रहनेछ। सूचना प्रविधिको प्रयोग। 6 नम्बरमा मुद्दाको प्रक्रियागत काम कारबाहीमा सूचना प्रविधिको प्रयोग न्यायिक सुधारका लागि अपरिहार्य रहेको छ। नेपालको न्यायपालिकाले आफ्ना काम कारबाहीमा गरेको सूचना प्रविधिको प्रयोगलाई अझ उच्चतम बिन्दुमा पुर्याउनका लागि विद्युतीय माध्यमबाट मुद्दा दर्ता, म्याद तामेली तथा पत्रचार गर्ने, विद्युतीय माध्यमबाट कानुन व्यवसायको बहस, विशेषज्ञ तथा साक्षीको बकपत्र गर्ने कार्यलाई संस्थागत गर्न आफ्नो अनुभवसहितको सकारात्मक पहल हुनेछ। मुद्दा दर्तादेखि फैसलाको जानकारीसम्म विद्युतीय माध्यमबाट हुन सकेमा सेवाग्राहीलाई न्यायमा सहज पहुँच पुग्ने मेरो विश्वास छ। 7. न्यायिक सुशासन। न्यायिक सुशासनको स्थापना बेगर न्यायिक कार्य सम्पादन प्रभावकारी हुन सक्दैन। न्यायिक सुशासनको लागि न्यायाधीशको आचार संहिताबाट निर्देशन हुने कुरामा मेरो स्पष्ट प्रतिबद्धता रहेको छ। सुशासन विपरीतका गतिविधिको सूक्ष्म अनुगमन तथा निगरानीको संयन्त्र गठन गरी काम गरिने भन्ने न्यायिक नेतृत्वको कार्ययोजनाको कार्यान्वयनमा मेरो पूर्व अनुभवसहितको सहयोग हुनेछ। त्यस्तै न्यायपालिकाको स्वतन्त्रता, स्वायत्तता लगायतका न्यायिक मूल्य मान्यताका मापदण्डको विकास र कार्यान्वयनमा मेरो जोड रहनेछ। अदालतमा बिचौलियाको नियन्त्रणका लागि छुट्टै कानुन निर्माणको लागि पहल गर्ने भन्ने सम्माननीय प्रधान न्यायाधीशज्यूले यस समिति समक्ष पेश गर्नुभएको कार्ययोजनाको कार्यान्वयनमा मेरो सकारात्मक र सहयोगी भूमिका रहनेछ। मातहत अदालतहरूको निरीक्षण, काम कारबाहीको अनुगमनलाई प्रभावकारी बनाउन व्यक्तिगत र सामूहिक रूपमा पहल गर्दै न्यायिक सुशासन कायम गर्ने दिशामा संस्थाले लिएको उद्देश्य पूरा गर्न मेरो सकारात्मक र सहयोगी भूमिका रहनेछ। 8. न्यायमा पहुँच अभिवृद्धि। न्यायमा सहज पहुँच अभिवृद्धि न्यायिक सुधारको अर्को महत्त्वपूर्ण पक्षको रूपमा रहेको छ। न्यायमा सहज पहुँचका लागि तय भएका कानुनी प्रबन्धहरूको प्रभावकारी कार्यान्वयनको खाँचो छ। अदालतमा आउने मुद्दाका पक्षहरूलाई न्यायिक प्रक्रिया र पद्धतिबारे जानकारी गराउने, साक्षी तथा पीडितको संरक्षणमा मुद्दामा कानुनी प्रतिनिधित्व गराउन नसक्नेका लागि निःशुल्क कानुनी सेवाको व्यवस्था
प्रभावकारिता ल्याउन मुद्दाको फैसला सहितको मिसिल स्क्यान गरी सफ्टवेयरमा राख्ने र पक्षले जुनसुकै अदालतबाट त्यसको नक्कल लिन सक्ने गरी प्रबन्ध गर्न सूचना प्रविधिको प्रयोग गरी अदालतमा आउने सेवाग्राहीलाई न्यायमा सहज पहुँच पुर्याउने व्यवस्थाको लागि मेरो सकारात्मक र सक्रिय पहल हुनेछ। 9. सर्वोच्च अदालतमा रहेको मुद्दाको कार्यबोझको व्यवस्थापन। मुद्दाको तथ्याङ्कीय अवस्था हेर्दा सर्वोच्च अदालतमा निरन्तर कार्यबोझ विस्तार भइरहेको छ। कार्यबोझलाई व्यवस्थापन गरी न्याय सम्पादनमा शीघ्रता ल्याउन उपयुक्त व्यवस्थापकीय उपायहरू जस्तो कि सुनवाई व्यवस्थापन, बहस व्यवस्थापन लगायतको अवलम्बन जरुरी छ। विगतमा सर्वोच्च अदालतबाट मुद्दाको कार्यबोझ घटाउने सम्बन्धमा भएको अध्ययनमा आफू संलग्न रहेको अनुभवका आधारमा हेर्दा सर्वोच्च अदालतको क्षेत्राधिकारमा पुनरावलोकन गर्ने वा न्यायाधीश सङ्ख्या बढाउने दुईटा विकल्प हुन सक्दछन्। त्यसमध्ये पहिलो विकल्प हाम्रा लागि उपयुक्त हुन सक्दछ। स्थानीय तहले र प्रदेशले बनाएको कानुनको संवैधानिकताको परीक्षण लगायत स्थानीय तह र प्रदेश तह बीचको विवादको निरूपणको क्षेत्राधिकार उच्च अदालतलाई प्रदान गर्ने गरी संवैधानिक व्यवस्थापन गर्न सकिन्छ। सर्वोच्च अदालतलाई संवैधानिक एवं जटिल कानुनी प्रश्नको अन्तिम व्याख्याता कोर्ट अफ इन्टरप्रिटेसनको रूपमा अझ व्यवस्थित र स्थापित गर्न आवश्यक छ। सर्वोच्च अदालतमा बढ्दो रिटको सङ्ख्यालाई कम गर्न प्रशासकीय अदालत, श्रम अदालतका क्षेत्राधिकारमा पुनरावलोकन गर्न आवश्यक छ। उच्च अदालतमा रिट लाग्ने अवस्थामा सोझै सर्वोच्च अदालतमा आउनुपर्ने मनासिब कारण देखाएमा र सो कारण उपयुक्त देखिएमा मात्र सर्वोच्च अदालतमा रिट लाग्ने संवैधानिक तथा कानुनी बन्दोबस्त गर्न सकिएमा न्यायिक विकेन्द्रीकरण, डिसेन्ट्रलाइजेसन अफ जस्टिसमा मद्दत पुग्न जाने र यसले न्यायमा सहज पहुँच कायम गर्न समेत सहयोग पुग्न सक्दछ। अपवादात्मक अवस्थामा बाहेक सुरु क्षेत्राधिकार जिल्ला अदालतमा नै रहन दिनु उपयुक्त हुन्छ। उच्च अदालतमा 3 जना न्यायाधीशको पूर्ण इजलासबाट पुनरावेदनको अनुमति, लिभ टु अपिल दिने नदिने सम्बन्धमा सुनवाई भई अनुमति प्रदान भएमा मात्र सर्वोच्च अदालतमा पुनरावेदन लाग्ने व्यवस्था गरिनु मुद्दा व्यवस्थापन सुधारको अर्को उपाय हुन सक्दछ। विविध न्यायिक व्याख्या र नजिरमा एकरूपता सर्वोच्च अदालतसँग राखिने अपेक्षा हो। सर्वोच्च अदालतबाट भएका फैसलाहरू सबैका लागि मार्गदर्शक र कार्यान्वयनका लागि बाध्यात्मक हुन्छन्, तर सर्वोच्च अदालतबाट प्रतिवादी नजिरमा एकरूपता कायम हुन नसकेको रचनात्मक आलोचना पनि न्याय जगतमा सुनिने गर्दछ। नजिरका बीचमा एकरूपता र निश्चितता कायम गर्नका लागि हुने अध्ययन तथा न्याय सम्पादनको रोहमा आफ्नो तहबाट मेरो योगदान रहनेछ। न्यायिक सुधार मुद्दा तथा अदालत व्यवस्थापनमा सुधारका लागि न्यायपालिकाभित्रैबाट प्रशस्त अध्ययन भई प्रतिवेदन तयार भएका छन्। ती अध्ययन प्रतिवेदनमा दिइएका सुझावलाई समय अनुकूल प्राथमिकीकरण गरी कार्यान्वयन गर्न न्यायिक नेतृत्वप्रति मेरो सुझाव र कार्यान्वयनमा सक्दो योगदान रहनेछ। यसका अतिरिक्त नेपालको न्यायपालिकाको पञ्चवर्षीय रणनीतिक योजनामा समावेश भएका रणनीतिक क्रियाकलापहरू, सर्वोच्च अदालतले बनाएका आफ्नै कार्ययोजना तथा सम्माननीय प्रधान न्यायाधीशज्यूबाट संसदीय सुनवाईका क्रममा यस गरिमामय समिति समक्ष प्रस्तुत गर्नुभएको कार्ययोजनाको कार्यान्वयनमा मैले आफ्नो भूमिका अनुकूल जिम्मेवारी निर्वाह गर्नेछु। माननीय सभापतिज्यू तथा माननीय सदस्यज्यूहरू, नेपालको संविधान बमोजिम स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिकाको अवधारणा तथा मूल्य मान्यतालाई आत्मसात गर्दै छिटो, छरितो एवं गुणस्तरीय न्याय प्रदान गर्ने कुरामा म प्रतिबद्ध छु। मैले पेश गरेको न्याय प्रशासनसँग सम्बन्धित कार्ययोजना नेपालको न्यायपालिकाको पञ्चवर्षीय रणनीतिक योजना र संसदीय सुनवाईको क्रममा सम्माननीय प्रधान न्यायाधीशज्यूबाट पेश गर्नुभएको कार्ययोजनाभन्दा भिन्न छैनन्। सामूहिकता भाव, टिम स्पिरिटका साथ काम गर्नुपर्ने भएकोले मैले आफ्नो क्षमता र अनुभवका आधारमा आफ्नो तर्फबाट न्यायपालिकामा दिन सक्ने अधिकतम योगदान गर्न लागिरहनेछु। न्याय सेवामा मैले निर्वाह गरेको भूमिका खुला किताबको पाना जस्तै छ। संविधान र कानुनले सुम्पिएको काम गर्दा सधैँ प्रिय हुन सकिँदैन। न्यायाधीशले न्यायका लागि काम गर्ने हो, त्यसैले त्यहाँ कुनै आग्रह र पूर्वाग्रह राख्नु हुँदैन भन्ने अग्रजहरूले सिकाएको शिक्षा र देखाएको मार्ग मेरो जिम्मेवारी सम्पादनको क्रममा सदा स्मरणमा रहनेछन्। यो सार्वभौम संसदको समिति मार्फत म संविधान र कानुनले दिएको जिम्मेवारी निर्भयतापूर्वक र निष्ठापूर्वक सम्पादन गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। एउटा दुर्गम गाउँबाट यहाँसम्म आइपुग्न मेरा दिगम्मत मातापिताको ठुलो त्याग र समर्पण छ। मेरा शिक्षक र अग्रजहरूको धेरै मेहनत र लगन पनि छ। संसदीय सुनवाईको यो अवसरमा सार्वभौम संसदको समिति समक्ष उपस्थित भएर म दिवंगत मातापितालाई श्रद्धापूर्वक स्मरण गर्दछु। श्रद्धेय गुरुवर्ग, मार्गदर्शक, अग्रजप्रति हार्दिक सम्मान प्रकट गर्छु। उहाँहरू कसैको पनि शिर निहुरिने गरी र आफूले पश्चाताप बोध गर्ने गरी कुनै पनि काम मबाट हुने छैन भन्ने सम्मानित समितिसमक्ष वाचा समेत गर्दछु। अन्त्यमा आफ्नो अवधारणा र कार्ययोजना समितिमा राख्ने अवसरका लागि संसदीय सुनवाई समितिका माननीय सभापतिज्यू, सम्पूर्ण माननीय सदस्यज्यूहरूप्रति हार्दिक कृतज्ञता प्रकट गर्दछु। संसदीय सुनवाई प्रक्रियामा सहजीकरण गरिदिनुहुने सङ्घीय संसदका महासचिवज्यू लगायत सचिवज्यूहरूप्रति आभार प्रकट गर्दछु। समितिका कर्मचारी तथा सम्बद्ध सञ्चारकर्मीज्यूहरूप्रति सहयोग र समन्वयका लागि हार्दिक धन्यवाद ज्ञापन गर्दछु। धन्यवाद।